The same question that was related to concentric circle has been solved in the next way also. In a circle, we equation the x are 2x square plus 2a square minus 8x minus 2 plus 1 equal to 0 and equation of circle dego sir. अब यो इक्वेसन अफ सर्कलसँग कन्सेप्टिक हुने अरू सबै अरू अर्को सर्कलको इक्वेसन पनि त्यही नै हुन्छ तर एक्सेप्ट यो लास्टको टर्म मात्र के हुन्छ चेन्ज हुन्छ मतलब के भने अनि यो सर्कलसँग कन्सेन्ट्रिक हुने सर्कलको इक्वेसन पनि त्यही हुन्छ एक्सेप्ट यो त्यो लास्टको टर्म चेन्ज हुन्छ त्यही भएर यहाँ के लेखिएको छ भने एनी सर्कल विच इज कन्सेन्ट्रिक टु अ सर्कल टु एच स्क्वायर प्लस टु वाई स्क्वायर माइनस एट एक्स माइनस टु वाई प्लस वान इक्वल टु जिरो इज 2x square plus 2y square minus 8x minus 12y. यहाँ समझ सेम भयो तर 1 को ठाउँमा मैले के लेखेँ k equal to 0 लेखेँ कन्सेप्टिकको मिनिङ थाहा छ हामीलाई एउटा सर्कल र अर्को सर्कल दुईटै सर्कलको सेन्टर एउटै हुन्छ नि त त्यही भएर त्यसलाई कन्सेप्टिक भनिन्छ त्यस्तो हाम्रो सर्कललाई हामी कन्सेप्टिक भन्छौँ अब के हुन्छ भने यस्तो केसमा यो अर्को इक्वेसन अफ सर्कल चाहिँ केबाट पास भइरहेको छ 4.6 पास भइरहेको छ त्यही भएर यो इक्वेसन यो सर्कल चाहिँ इक्वेसन टूवाला सर्कल चाहिँ 4.6 पास भइरहेको छ भने यसमा एक्स ठाउँमा 4 वाईको ठाउँमा 6 हाल्नु मिल्छ हाल्दाखेरि 4p² 16 16 2 32 16p² 36 32 2 72 अनि 32 अनि 72 अनि के गर्दा केको भ्यालु 0 आउँछ त्यही भएर रिक्वायर इक्वेसन भनेको यहाँनिर अब अहिलेको ठाउँमा केको भ्यालु 0 आउँछ नि त त्यो 0 यहाँनिर लगाएर हाल्यो 2x² 2y² माइनस 8x माइनस 12y यो केको ठाउँमा 0 हाले अनि सबैलाई 2 ले डिभाइड गर्दाखेरि एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस 4x माइनस 6y इक्वल टु 0 भयो यति नै हो त्यस्तो अप्ठ्यारो छैन कन्सेन्ट्रिकसँग रिलेटेड क्वेसन छ भने